गोर्खा राष्ट्रीय युवा मोर्चा कालेबुङले दार्जिलिङ गोर्खा पार्वतीय परिषद सम्झौता दिवस मंगलबार पालन गर्यो। यस अवसरमा दार्जिलिङका विधायक एवं पार्टीका सेक्रेटरी जेनरल नीरज जिम्बाको प्रमुख उपस्थिति रहेको थियो। कालेबुङ कफेर सार्वजनिक भवनमा पालन गरिएको उक्त कार्यक्रममा गोरामुमो केन्द्रीय समितिका नेताहरू क्रमैले दावा शेर्पा, भक्त जैरू, सेवास्टिन प्रधान, लाक्पा शेर्पा, लोपचाङ लामा, बौद्ध तामाङ, संजोग गुरुङ लगायत पार्टीका शीर्ष नेतृत्व वर्ग, भातृ संगठनसितै कार्यकर्ताहरूको व्यापक उपस्थिति थियो। सम्झौता दिवस मनाउनुको औचित्यबारे वक्ताहरूले आफ्नो वक्तव्य राखे। प्रमुख वक्ताको रूपमा बोल्दै विधायक नीरज जिम्बाले भारतीय इतिहासमा गोर्खाहरूको निम्ति 22 अगस्त 1988 दिन अति महत्त्वपूर्ण रहेको बताए। जिम्बाले आजको दिनलाई सम्झौता दिवस होइन भन्दै गोर्खाले परिचय पाएको दिन भएकोले यसलाई गोर्खा सम्झौता दिवस भन्नुपर्ने बताए। हाम्रो पनि ठिकै छ, नेपाली भाषा ठिकै छ, तर आज हेर्नुहोस् त नेपाली भाषा भनेको कारणले गर्दा विदेशीको लालछामा अघि भन्दै थियो। अस्ति भर्खर कालेबुङको एउटा वरिष्ठ विकलाङ्ग साहित्यकारलाई दिल्ली साहित्य अकादमीले पुरस्कृत गर्दा पुरस्कृत हुनुभएको थियो। यहीँ कालेबुङको उहाँ दिल्ली जानुभएको थियो। त्यही प्रोग्राम मैले दूरदर्शनबाट लाइभ हेर्दा तिनचोटि त्यो उद्घोषकले उसलाई नेपालबाट आएको भनेर भन्यो, तपाईँको भाषा नेपाली हो भने। त्यस्तो छ विडम्बना। यसै कारण सुभाष घिसिङ स्पष्टवादी थिए, भिजनेरी थिए, तार्किक थिए भन्दा भन्दै उहाँकै छेउमा भन्छु, सुभाष घिसिङ बृहस्पति महादेवको अवतार थिए। अवतारी हुनु नि साधारण मान्छेले नगर्नु सक्ने, नसोच्नु सक्ने सोचहरू लु अहिले गरेर लेखौँ त। सुभाष घिसिङले जुन भाषण 1988 सालतिर 86 दिएको थिए, आजको भनौँदा लिडरले 2080 पनि त्यतिको भिजन भएको भाषण छाड्नु सक्दैन। उहाँको सोच, उहाँको बाटो, रोहिणीको बाटो खाली बनाएको होइन, बुङकुटुङको बाटो खाली बनाएको होइन, यतातिर कालिम्पोङतिर यो तोरे ताङ्लाको बाटो खाली बनाएको होइन, त्यो त हिँड्ने बाटो हो, तर पोलिटिकल रोडमा भनिन्छ, रोडमा पोलिटिकल रोडमा गोर्खा जातिलाई कसरी अगाडि जानुपर्ने, गोर्खाल्यान्डसम्म कसरी पुर्याउनु पर्ने, तिनवटा तारामा 2 तारा फतेह भयो, 3 तारा कसरी फतेह गर्ने, त्यो पोलिटिकल रोडमा बनाउने पनि सुभाष घिसिङ हुन्। र आज यसै कारण तपाईँहरूको यहाँ जमघट छ, किनभने तपाईँहरूमा विश्वास छ कि अरूले लगेन, अरूले लान्दैन, अरूले त्यो बाटो पुर्याउनु सक्दैन, सबैले चिन्दैन, हनुमानले पनि चिनेन नि त, त्यो सञ्जीवनी बुटी चिनेन, टप्पै टप टडक टल्किरहेको, अब के गर्नु, चिनेन सञ्जीवनी बुटी चिनेन, अब के गर्नु, ला लक्ष्मण त मर्दैछ, उसले सबै पाहाडै उठाएर राख्यो, सुभाष घिसिङले पनि पाहाडै उठाएर राख्यो, त्यसमा सिक्स सेड्युल पनि थियो, त्यसमा युनियन टेरिटोरी पनि थियो, त्यसमा गोर्खाल्यान्ड पनि थियो, नचिन्ने त हामी मूर्ख तपाईँहरू हामी हो नि त, पक्का क्यारेक्टर त बाँदरै हो हाम्रो त, पक्का हो, तर जिएनएलको चाहिँ स्पेसल बाँदरहरू हो, यो चाहिँ सुग्रीवको बाँदरै हो, भगवान रामले पनि लङ्का जित्नुको लागि मान्छे लगेको भए चाहिँ पुग्थेन भगवान राम, इन्डियन ओसनमै डुब्ने थियो, मान्छेको क्यारेक्टर त चिप्लिहाल्छ नि त। यसै कारण भगवान रामले पनि बाँदरहरू चुने, यिनीहरूले धोका दिँदैन, गद्दारी गर्दैन, यिनीहरूको क्यारेक्टर लोयल हुन्छ, नीरज जिम्बा ढेडुई जस्तो भए पनि लोयल छ नि त ऊ, अन्त त ढेडु म सबैभन्दा पारमा ल्याएका छु कि यही ढेडुसँग जित्दैन, ह्यान्डसम लिडरहरू छ त आमा, सुटेड फुटेडहरू, तर यत्रो हिपोपोटमा जस्तोसँग हिँड्नु पट्टाएन, मिडियालाई सोध्नु आएको छ, सबभन्दा ज्यादा सेल्फी यही ढेँडुसँग खिच्छ, किनभने यो ढेँडु चाहिँ सुग्रीवको ढेँडु हो, इमान्दार ढेँडु हो, भीमसेन ढुङ्गा हो भनेर खिचेको त हो, इमान्दारी त राजनीतिमा सबैभन्दा ठुलो इमान्दारी त हो, जिएनएल गरेर बस्नेहरू, जिएनएल गरेर अहिलेसम्म थाम्ने मान्छेलाई खरिफापै छ,
फलिफाप छ सोच्नुस् गाउँघरमा सोच्नुस् तपाईले अहिले हात राखेर यसमा सोच्नुस् त अहिले सोच्नुस् सबैजना घरमा गएर सोच्नुस् जो जो बब्लिङ भयो जो जोले अरु झण्डाहरु समात्यो हामीलाई टर्चर गर्यो अहिले पैसा भएर पनि उसको घरमा शान्ति छैन महिनाै पछि भेरोर कुद्नु पर्छ महिनाै पछि डायलाइसिस गर्नु पर्दै छ छोराहरु आरती गर्नेहरु छ सकि छैन भन्न त तपाईहरु घरमा हेर्नुस् दुःख छ तर सह छ तपाईहरु दुखी छैन त्यो छ एउटा एक प्रकारको छ र हरियो झण्डामा सत्य छ कुराहरु धेरै लामो हुन्छ अब दिल्लीको कुरा अलिकति बताऊ किनभने यो त सुनेकै कुराहरु तपाईले अब दिल्लीमा के छ त कसो छ त दिल्लीमा सबैलाई कोतुवल छ पर्मनेंट पोलिटिकल सोल्युसन भनेको के हो कसरी आयो पर्मनेंट पोलिटिकल शब्द भने यो शब्दकोशमा कसरी आयो के हो यो पनि सुभाष घिसिङको इन्भेन्सन हो यो शब्दको यो चीज पनि पर्मनेंट पोलिटिकल सोल्युसन पनि 1991 सालमा जब उहाँले सुप्रीम कोर्टमा केस दर्ता गर्नु अगाडि चाहिँ इलेक्सन कमिसन अफ इन्डियामा एउटा पत्र लेख्दाखेरि त्यो पत्रमा चाहिँ उहाँले लेखेको छ यो एम्बिगुअस यो भूभाग सन्धि चुक्ति भूभाग यो नेपालको हो कि इन्डियाको हो कि भुटानको यसको लीगल स्टेटस संवैधानिक के हो यसको भूभागको दर्जा यसलाई क्लियर गर भनेर त्यहाँ लेख्नु भएको थियो र त्यहाँनिर अन्तमा लेखेको छ यसको पर्मनेंट पोलिटिकल सोल्युसन चाहिँ चाँडो भन्दा चाँडो हुनुपर्छ भनेर 1991 मा उहाँले उल्लेख गर्नु भएको थियो र त्यो मलाई थाहा थियो मैले अब धेरै अध्ययन गरेको सुभाष घिसिङमाथि धेरै अध्ययन गर्दा मलाई त्यो थाहा थियो र दिल्लीमा जब 2019 मा राजु विष्टजीको अब एमपीको छनावट हुँदै थियो राजु विष्टजीको नाम थिएन त्यति बेला हामी गएको थियो विमल गुरुङज्यू रोशनगिरीज्यूहरु क्या डेरा जानेर बसेको थियो र जेएनएलएफले माटो र जाति यहाँ लेखेको छ त पार्टी भन्दा जाति ठुलो जाति भन्दा माटो ओ हामीले सताको हाम्रो आप्पाको जिउदै घेवा खाने उनीहरू हो हाम्रो आमाको लास ल्याउनु नदिने उनीहरू हो हाम्रो यहाँ कति कार्यकर्ताहरूको घर जलाएको के अब तर भए पनि आप्पाको मूल मन्त्र पक्रेर पार्टी भन्दा जाति ठुलो जाति भन्दा माटो ठुलो भनेर मन घिसिङ एउटा अब हाम्रो होनहार एउटा आप्पाको खुन मात्र हैन पहिला चाहिँ आप्पाको खुन मात्र हो तर अब राजनीतिमा पसेपछि आप्पाको खुन पनि उहाँकोमा आएको छ खुन पनि हो खुन पनि हो दिल्लीले रथेप्रोलाई बोलाउँदैन नि हो दिल्लीले रथेप्रोलाई बोलाउँछ आमा पहिला त यहाँ प्रधानमन्त्री मोहन प्रधानमन्त्री गेरे नरेन्द्र मोदीसँग हेलिकप्टरमा चढ्नु पर्दा आम कालिम्पोङमा यहाँ लेखेको हुनुपर्छ भन्ने थियो त हैन आलिस गर्छौ म त हेलिकप्टरमा चढेको मलाई त धाप दिएको यहाँ देखेको हुनुपर्छ भन्थ्यो आज त हाम्रो अध्यक्ष त हामी त भयङ्कर हुनुपर्ने त अन्त सँगै बसेर खाना खाएको घरमै गएर आएको अन्त प्रचार प्रसार छैन फोटो लगिदिँदै भाइ भन्छ मलाई अब म त बदमास हो नि त फेरि हो पुच्छ नभएको बाँदर त बदमास हो म त प्रोपोगेन्डा गर्ने मान्छे हो हुनु त मलाई जेनरल सेक्रेटरी नराख्नु प्रोपोगेन्डा सेक्रेटरी राख्नुपर्छ म त अप्ठ्यारो हो त मौरी पनि खाने हो होइन मौरी पनि खाने हो गाई पनि हो के गर्ने हो म अन्त फोटो खिच्छु भनेको त मानेन अध्यक्ष अप्ठ्यारो मान्छ देखाउनु हुँदैन ठिकै पनि हो अन्त मैले लाग्यो अँ आप्पाको गुण पनि यहाँ सिक्रेसी कसरी मेन्टेन गर्नुपर्ने किनभने अब दिल्लीमा खिचडी पाक्दैछ कि खिर पाक्दैछ पोइजन हाल्ने त हाम्रो हेरि बसेको हुन्छ खिरमा नुन हाल्यो भने त अबै भएन त खिरमा नुन हाल्नेहरू छ यहाँ खिचडीमा चिनी हाल्नेहरू छ अब बङ्गालकोहरू साथीहरू चिनी मन पराउँछ खिचडीमा चाहिँ चिनी हाल्छ खिरमा चाहिँ यहाँले नुन हाल्नेहरू छ र सावधान हुनुपर्छ यसै कारण आप्पाले त्यति बेला ठिक गरेको छ सिक्स सेड्युल मलाई पनि थाहा छैन मैले पनि बुझेको छुइनँ भनेको अब मैले पनि बुझेको छु यसले यस्तो हुन्छ यहाँबाट यस्तो हुन्छ भनेपछि त अप्ठ्यारो हुन्थ्यो नि अब छैन अनुसूचित मामुली होइन रहेछ नि त मामुली अहिले बुझ्दै जाँदा गोर्खाल्यान्ड हुन्छ छैन अनुसूचित हुनु सक्दैन साह्रो
लडाकीले मान्दैछ लडाकीले युनियन टेरिटोरी भयो लडा युनियन टेरिटोरी आज सिक्स शेड्युल हामीलाई चाहियो भने अरुणाचल प्रदेश फुल फ्लेजेड स्टेट हो अरुणाचल प्रदेश उनीहरुको क्याबिनेट डिसिजन भयो त्यहाँको मुख्यमन्त्रीले क्याबिनेट डिसिजन गरेर एसेम्बलीमा रेजोल्युसन लिएर हामीलाई छैटौ अनुसूचि दिनुपर्छ भनेर दिल्ली पठाएको छ सबले आज तर अब हेर्नुहोस् अब मैले छैटौ अनुसूचिको वकालती गरेको होइन अहिले वकालती गरेको होइन हामीले के गुमायौ त्यो भनेको 12000 करोड गुमायौ प्रत्येक साल अहिले त 200 करोडको लागि भिक माग्नु जानुपर्छ यिनीहरु भिक त्यो पनि दिँदैन अब त त्यो 200 करोड पनि पाउँदैन सिधै पञ्चायत समितिहरूतिर आउँछ छैन सभासदको काममै छैन छैन बिचारा हुँदैन अब तल दिदीको कति दिन छ त्यति दिन मात्र हो दाजुहरू यहाँको दाजु दिदीको कति दिन छ त्यति मात्र हो दिदीको पनि निक्लेला जस्तो छ अब अक्सिजन मास्क हटाएक हटाएक हुन्छ अभिषेक भाइ झेलतिर गएपछि त दिदी पनि फाँच्रा आँखा त सक्दैन नि हौ हामीलाई सक्दैन हाम्रो त रेडी छौँ बिजुवा धामीहरू फुक्पा गरेर अलिकति कडा पस्नुपर्छ कडा कडा ड्रेसहरू पनि पुरानो भयो अब माया गर्नुपर्छ ड्रेस र बुद्ध भाइलाई म भन्छु उहाँको ड्रेसहरूको म अहिले के गर्दै पुग्छु उहाँहरूलाई सबै नयाँ ड्रेस गर्नुपर्छ अनुसूचीको योद्धाहरू चाहिँ यो डाक्ट्रेटहरू रिटायर्ड आइएएस आइपिएस डाक्ट्रेटहरू यिनीहरू होइन बोक्थ्यो त दिल्लीमा कस्तो कस्तो भनाउँदा डाक्ट्रेट झन्डा झन्डा आइपिएसहरू खै के भयो फुइयाको झन्डा लिएर सिक्स सेड्युलमा चाहिँ आप्पाले उहाँहरूको आशीर्वाद दिएर बोक्थ्यो कस्तो कस्तो वाहनहरू छ आवाजहरू डराउनु हुँदैन नि त्यो हनुमानले भुइँ हेर्दा त यस्तो नै हेर्नु त हेर्दाको त वज्रपान साँपान कालीपान नागपान फुत्ता हाल्दै ठडै हुन्छ तर अलिकति कमजोर भयो बिचाराहरू अब कुलको देवी देव कुलको सबैभन्दा कुलदेव गोर्खाको कुलदेव चाहिँ सुभाष घिसिङ थियो उहाँकै घेवा खान्दा उहाँ गोल दिँदाखेरि उहाँहरूको अलिक सिल ढलेको छ अब भदौले पूर्णिमा बादमा हामी उठाउँछौँ तपाईँहरूको महाकालीको एउटा बाण रुद्र अभिषेक बाण अघि मलाई यहाँ एकजना यो लगाइदिनु भयो खुसी लाग्यो पहाडमा सबैले चिन्दैन अहिलेसम्म पहाडमा सुभाष घिसिङलाई लगाइदिएको होला रुद्राक्षको अर्को मलाई लगाइदियो अरूलाई लाउनु हुँदैन नि लगाइदिने मान्छे पब्लिक हुन्छ फेरि गलत मान्छेलाई यो लाउनु हुँदैन रुद्र अभिषेक भन्छ र बाण मजाले उनीहरूकोमा बाण हुन्छ शक्ति हुन्छ सिक्स सेड्युल हुँदा पनि आप्पाले चलाएको होम मिनिस्टरलाई खुत्तै यता कसरी सही भयो मुसाइ नमरी थप्पडै नखाई सियापी नआई झेलै नगई कसरी सही भयो मान चलाएको त मनमोहन सिंहलाई हो त्यो भयो अब उहाँले चलाउनु डराउनु हुँदैन उसले बाण चलाउँदा हुन्छ मजाले ल्याउनु अलिकति कालो पनि चलाउनुपर्छ कालो कालोलाई कालो चलाउँदा अपराध हुँदैन सुभाष घिसिङको फर्मुला हो नि त देवी भवानीको फर्मुला देवी कृष्ण भगवानको फर्मुला रामको फर्मुला अपराध हुँदैन रामले रावणलाई मार्दा अपराध भयो कंस कृष्णले कंसलाई मार्दा अपराध भयो देवी भवानी नौ दुर्गाले महिषासुरलाई मार्दा अपराध भयो हुँदैन मजाले काँक्रा किन्नु नाम लेख्नु झाँक्री बिजुवाले के गर्दैछ जातीय दुश्मनहरूको काँक्रा किनेर इस्कुस किनेर नाम खोपेर चाहिन्छ फेरि लुइचेको घोष दिएको त स्पट दिएको हुन्छ लुइचेको चाहिँ नगर्नु लुइचेको चाहिँ गर्नु हुँदैन अँ तुम्सीकोले हान्यो भने प्यारालाई स्ट्रोक चलाउनु त्यो गर्दा त हुन्छ नि हौ जाति विरोध गर्ने माटो विरोध गर्ने राम्रोको विरोध गर्नेलाई फुक फुक्नुपर्छ तपाईँहरूले देवी देउताले पनि उन्नति गराउँछ वस्तु थप र काम्नु नि अन्त अब यो
formula apa yang unik orang. Kondua dekamne, bondu dekamne, bukudu dekam itu IPC lagi ada. Thana unik orang itu. Karena evidence. Jangan kira borderan anda kepo evidence. Kuli dekso. Borco kuli kan unik orang ini sebenarnya. Logo unu. Jatya hitma, bancal unu. Jatya hitma, bancal unu. Apalah dunia. Aja mahadewa rabosha. Mahadewa bisa suryo. Yang kau takelai keluar itu, kau Bageswar Dham kau bapa atau bukan muni nasi keluar. Bageswar Dham kau bapa atau sorry. Abu nak kau tak publicity bawa, ini kau abu abu hamlo hamuman dia lagi kau publicity kan kita. Hamlo ni kisah ni dah kau sor, sini kau sorry. Dua tak do, sah, satu sah, six schedule tu saya bateri bawa kau ini. Ban cula kau terus no dekni. IPC ni no lagi, CRPC no lagi. Evidence itu apa ya? Jadi perkara itu saya jadi makam ini wala polyomono ini salah pertama. Bharat ma Gurkha di egal jadi posisi pausa mana Ram Saran Singh Surat lagi ciri lagi ada samaan disinggahyo. Ada sedimongga ada subar disinggahyo. Yo tiap kincoyo, wo politisize boyo. Yes to jati kat muda, lusa politisize jat ko muda, saya politisize belum, he na. Tamang ni loriu, Subba ni loriu, punan ni payo. Yo politisize boy na, ini bila boy na. Yo parti cakap yo parti utah parti ni, parti utah parti tu jadi mina ni jadi aku roti seknu pelagi. Yo muda politisize loriu, rasniti koran loriu, vote bank ko politics kata sahaja zaman, ikan ada agus ni ni payo na. Tara abah ini pada sengket ramu sah, ikalah dat posisi, ini nyai paula jostui sah, lahar ko political solution pada BJP ko bosna pertama sah, tu political solution pada unca, permanent political solution jamu bandi na, tara political solution unca, jasma, hamro pada unca, ramro pada unca, reik dama dahaya ma bosni, Vincent Dunga jostu bosni, sotjo abah ram, Bhagwan ram ni pini 14 tahun sebandas pakoyu. भगवान नाम पनि त पकाउनु भएन 13 वर्ष पाँच पण्डवले पनि पाँच पण्डवको त के थियो जमिनकै लडाई हो पाँच वटा गाउँ मागे थियो पाँच पण्डवले पाँच वटा गाउँ केवल पाँच वटा गाउँ दे पाँच जना दाजुभाइले भन्दा उहाँको अमन र अहम र घमण्डले गर्दा सूर्यदनले पाँच वटा गाउँ जके तलाई म सियोको टुप्पो जतिको जमिन पनि दिन्दिन भन्दाखेरि त्यो धर्मयुद्ध भएको माटोको लडाई हो यो सिंहासनको लडाई राम रामायण पनि सिंहासनको लडाई हो हकदार जुन सत्य हकदारले हक आफ्नो हक नपाउँदा रावण मारियो यो पनि छ हाम्रो पनि त्यस्तै तिर दिशा दशातिर जान्छ किनभने आजको दिनमा अप्ठ्यारै छ हाम्रो क्यारेक्टर बुझेको छैन कुकीले त देखायो इत्रो जात्यो चार पाँच लाख छ कुकी माइक्रोस्कोपिक माइनोरिटी भन्छ माइक्रोस्कोपमा हेर्दा पनि देख्दैन कुकी आमामा कुकीलाई चलाउँदा के भयो त्यहाँ कुकीले देखाइदियो प्रधानमन्त्रीले आफ्नो विदेश यात्रा काटेर आउनु पर्यो मणिपुर फर्किनु पर्यो अहिले हम्मे हम्मे पढेको छ अहिले नेसनल मिडियाले त्यति कभरेज गरेको छैन तर कुकी र त्यहाँनिर मैतेजहरूको यस्तो लडाइँ चल्दैछ कुकी अपुइ कुकी धनुकार नचलाउनु जान्नेहरू त कस्तो भयो हामी त गोर्खा पो त हो एक एक 47 चलाउनु सिकाउनु पर्छ एक साथीहरुलाई भर्खर भर्खर रिटायर आउनेहरुलाई सिकाउनु पर्छ अनि भर्खर भर्खर रिटायर आउनेहरु त नभनेको 50,000 छ त यहाँ 50-60,000 त छ 5 वर्ष नभएको इनालाई त इन्डियन आर्मीले ट्रेन गरेको एक एक 47 के अब एमआई2हरु के छ छ र गोर्खालाई पनि नचलाउने नहेप्ने अंडर एस्टिमेट नगर्ने बीजेपीलाई पनि अब हामीले के गर्ने अब बीजेपी लाई गो बैक बने रहूंगे, गो बैक बने तो सॉरी लोगों को तो गो बैक बहुत अलग है, ये उटा सीट को लाइक क्या टॉप को दूँगा, बीजेपी लाई भागराव ने पत्रा, देखती दे बने पत्रा, हाँ उन्होंने ना गोरखा के इस पर समय खाई दो, अब बीजेपी गो बैक राज्य विश्व चाइना ना बदल रहूंगे ना राजू विष्टले गरेको राजू विष्टको वकालती चाहिँ गरेको होइन तर राजू विष्टले आफ्नो क्षमतामा एउटा संसदको क्षमतामा तपाई हामीले बीजेपीलाई गाली गर्न पाउँछ
बीजेपी को इंटेंशन ठीक छैन भनेर भन्नु पाउँछ तर राजु विष्ट एउटा व्यक्ति एउटा गोर्खा छोरा मणिपुरबाट आएता पनि विगतका सांसदहरु भन्दा धेरै भन्दा धेरै काम गरेको छ हेर्नुस् अरुको केस स्टडी हेर्नुस् अरुको इतिहास हेर्नुस् र राजु विष्टको हेर्नुस् आज भन्दा धेरै धेरै गए म दुई जना सांसदको नाम लिन्छु जसले पहाडको लागि के गर्यो विगतमा इन्द्रजीत खुल्डरले गरेको त्यति बेला मिडिया थिएन सोशल मिडिया थिएन त्यो प्रचार प्रसार गर्न सकेन गोर्खा भाषा भनेर संविधानमा हाल्ने लीजोल ल्यान्ड भनेर भारत सरकारलाई बुझाउने पार्लियामेन्ट्री स्पीचेसहरु इन्द्रजीत खुल्डरको पार्लियामेन्ट्री डिबेट्स र स्पीचेस 10 वर्ष इन्द्रजीत खुल्डर थियो उलाई आपाले घण्टौके भन्थ्यो दिमाग पनि ठुलो भएको मान्छे उसको डिबेट्सहरु हेर्नु गोर्खा जातिको लागि कस्तो कस्तो बोल्दैको छ दार्जिलिङ पहाडको लागि र आजको यो राजविष्टले 5 सालमा गरेको हो तर बीजेपीलाई हामीले जहिले पनि सोध्दा हुन्छ बीजेपीले के गर्यो के गरेन है बीजेपीलाई अब आसारै हामीले माया गर्नु पनि नहुने जस्तो देख्छु हरेक चीजमा अब यो भोटतिर पनि देखिहाल्नु भयो बीजेपीलाई देऊ त एमपी देऊ म स्वयं आफ्नो पारो पार्टीको झण्डा एकदिन थाटीमा राखेर बीजेपीको झण्डा समातेर एमएलए भइले आमामा ग्राम सभामा बस्ने पञ्चायत समितिमा बस्ने म्युनिसिपालिटीमा बस्ने को हैन त माटोको लागि ल्याएको त माटोको लागि भन्न हामी ठिकै छौ त तिमीको तिम्रो काम हो दिल्लीमा बाटो बनाउने खाली बीजेपी नड्डा साहबलाई पनि त्यही भन्छु अमित शाहलाई पनि त्यही भन्छु नरेन्द्र मोदीलाई पनि त्यही भन्छु गोर्खाको सपना भनेको थियो गोर्खाको सपना तिमारु चाहिँ गोर्खाको सपना नहुइदियोस् तिमारु पनि गोर्खाको विपनाय होस् र राम्रो छ दिल्लीले दिन्छ यो भन्दा भन्दामा पनि दिल्लीले दिन्छ अरु त नदिने पक्षमा छ अरु साथीभाइहरुको आजकल म नाम लिन्दिन जति उनीहरुको नाम लिए उनीहरु फेमस भयो उनीहरु हाइलाइट भयो हाम्रो राय दिल्ली मुख्य हो दिल्लीलाई झिझाउनु पर्छ दिल्लीलाई बटाउनु पर्छ तर म एउटा विधायक भएको एउटा सौभाग्य हो पहाडको जनताले मलाई माया गरेर एउटा विधायक बनाए दुई दुई चोटी भयो र अर्थ तीन चोटी हुने पनि छैन भने मलाई फेरि सक्छु पनि नि म हनुमान हो सक्छु तर अब हेर्नु पर्छ जातीय हितमा अब कोही बेला विधायक पनि हुनुहुन्छ कोही बेला बस्नु पनि पर्छ त्यो हेर्दैछु राम्रै छ र अन्तमा अब साह्रै लामो भयो अब विशेष गरी भोलि 23 अगस्तको दिन चाहिँ राजनीतिक मूल राजनीतिक कुरा चाहिँ म कर्सनबाट बोल्छु यो अचानक बनिएको कार्यक्रम हो आज म यहाँ आउनेवाला थिइनँ तर भए पनि बुद्ध भाइको एउटा बुद्ध भाइ यहाँ कालिम्पोङको हाम्रो साथीहरू एउटा टिमवर्क उहाँले यत्रो प्रयास गर्दा गर्दा पनि मलाई अब आइदिने एउटा निवेदन हुँदा मैले आइदिएँ आजदेखि त मेरो विधानसभा सुरु भएको थियो फर्स्ट दिनमा त म जानै पर्थ्यो तर बङ्गाल हाम्रो च्यान हो गोर्खाल्यान्ड हाम्रो बिहान हो भन्छ फेरि बङ्गाल विधानसभामा कुद्नु मिलेन बिहान नै कुद्नु पर्यो हाम्रै मान्छेले बुझ्नु के गर्नु थियो विधानसभामा बसेर हावामा गैँडामाथि बोल्नु बङ्गालको गैँडामाथि बोल्नुपर्छ कोही बेला के यहाँ ठिकै छ हाम्रो मान्छेले कुरा बुझ्नुपर्छ बुझिसकेको छ हाम्रो मान्छेलाई सबै थाहा छ सब थाहा छ उसलाई के सत्य हो के असत्य हो अहिले नानी केटाकेटी र सुभाष घिसिङले गोर्खाल्यान्डको होमवर्क गरिदिइसकेको छ र आजको दिनमा होम मिनिस्टर अमित शाहले पनि हाम्रो होमवर्क गरिसकेको छ ऊ होम मिनिस्टर हो र हाम्रो भन्दा राम्रो होमवर्क छ उसलाई सब थाहा छ यहाँ के भयो कसो कसो भयो उसलाई गएर दिल्लीमा पहिलाको जस्तो त्यो शिवराज पाटेलहरू जस्तो वाइबी चौहानहरू जस्तो त्यो लट्याउनु सक्दैन उसले पुरा स्टडी गरेको छ पहिला को थियो यहाँनिर अमित शाह हो यहाँनिर कालिम्पोङको थियो डक्टर ग्राम घोममा सुभाष घिसिङको चरण स्पर्श गरेर म आफ्नो भाषण सुरु गर्छु भन्ने मान्छे त्यसै भन्छ देशको होम मिनिस्टर आउँदो दिनको प्राइम मिनिस्टर अमित शाहले सुभाष घिसिङको चरण स्पर्श चरण कमलमा स्पर्श गरेर म आफ्नो अभिभाषण सुरु गर्छु भन्ने होम मिनिस्टरले चिन्यो देशको सबैभन्दा तागत भएको राजनीतिज्ञले चिन्यो तपाईँ हामीले हाम्रो आफूलाई चिन्यौँ किन यति चिन्यो र अब हामीले चिन्यौँ हामी फर्क्यौँ सबै एकजुट हुनुपर्छ केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा जातिगत पार्टी हो जातिको पार्टी हो हामीलाई पनि नदिएको होइन
हामीलाई पनि नदेखेको होइन अध्यक्ष मोहन घिसिङलाई पनि थुप्रो प्रलोभनहरू देखाएको हो थुप्रो प्रलोभनहरू दिएको एचएडिसी मामुली थिएन हिल एरिया डेभलपमेन्ट काउन्सिल मामुली थिएन दिएको हो बोर्डहरूको चेयरम्यानहरू त कस्तो कस्तो काम गर्नु सक्यो भनेपछि हिल एरिया डेभलपमेन्ट अथोरिटीले पनि धेरै काम गर्नु सक्यो तर त्यो छनभङ्गुरको लागि त्यो आइवासको लागि त्यो डेभलपमेन्टको लागि होइन हामी डेभलपमेन्टमा हुनुहुँदैन हामी डेभलपमेन्टको पक्षमा हुनु हो डेभलपमेन्ट हामीले आफ्नै डेभलपमेन्ट गर्नुपर्छ आज पहाड डेभलप भयो भन्छ पहाड डेभलप गराउँछु भन्छ अनि दाजुको पनि त्यही नारा अझै दाजुको पनि त्यही नारा सबैको त्यही नारा पहाड हामी डेभलप गराउँछौँ तिमीले पहाड डेभलप गराउँछौ त कसको पहाड डेभलप गराउँछौ बङ्गालको पहाड डेभलप गराउँछौ आफ्नो पहाड डेभलप हुँदैन सेन्स अफ बिलोङ्गिङ भन्ने छैन आजको दिनमा हाम्रो पहाडको हामी डेभलपमेन्ट गर्छौँ एउटा राम्रो चिज हुनुपर्छ पोलिटिकल सल्युसन आउनुपर्छ भन्ने यो कुराहरू छ अब तपाईँलाई भोक लागेको जस्तो देख्छु एक हातमा आज यो 22 अगस्त 2023 एक हातमा यो भारतको राष्ट्रिय झन्डा छ मेरो एक हातमा भारतको राष्ट्रिय झन्डा अर्को हातमा मेरो भारतको संविधान उचाल्छु र मलाई विश्वास छ आस्था छ यो देशको झन्डा र यो देशको संविधानले गोर्खालाई पनि न्याय दिन्छ नत्र भने नत्र भने आप्पाले फुके फुके फुकेको 14 इन्चको फुकुलीको आप्पाले दिइराखेको साइबरको हतियार बोजू देउताले मन पराउने बिजुवा धामीले बोक्ने यो खुकुरी त झन्डैछ मेरो हातबाट कहिले पनि मेरो संविधान र यो देशको झन्डा नझरोस् र यो दाबबाट यो दाब यो खुकुरीबाट कहिले पनि दाब नखुलियोस् भन्दै मेरो सानो सम्भाषण यही अन्त गर्न चाहन्छु जय गोर्खा सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी यहाँ गराइन्छ ब्युटिसियन कोर्स बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस हेडु नेल एक्सटेन्सन अनि नेल आर्ट मेनिक्योर पेडिक्योर डिटेन फेसियल र प्र्याक्टिकल क्लाससँगै विभिन्न प्रकारका आइलुक फेस बेस ब्राइडल नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्टसँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी दार्जिलिङ मोड नजिक सिलगढी सम्पर्क गर्नुहोस् 9475822401 8509499813